नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अर्थतन्त्र दबावमा रहे पनि परिसूचकहरू सामान्य रहेको अर्थमन्त्रीको स्पष्टोक्ति। देश श्रीलङ्का जस्तो बन्छ भन्नेलाई राष्ट्रघातीको संज्ञा, गभर्नर निलम्बनको बचाउ। 21 लाखको विवरण बुझाएर चुनावमा 6 करोड खर्च गरेको बताउने कांग्रेस नेता कोइरालालाई स्पष्टीकरण। आचार संहिता कार्यान्वयनमा आयोग नै प्रतिबद्ध देखिएन। देशभर ठाउँ र अवस्था हेरी तालमेल गर्न सत्तारूढ गठबन्धनको आह्वान। भोलि शीर्ष तहमा छलफल, तल्लो तहसम्म सहमति जुटाउन कठिन देखिएको स्वीकारोक्ति। विप्लवलाई चुनावमा ल्याउने विषयमा सत्तारूढ गठबन्धन गम्भीर छलफलमा। फेरि दल दर्ताको समय दिएर भए पनि विप्लवलाई चुनावमा ल्याउनु पर्ने एमालेको प्रस्ताव। सडक कालो पत्रेको माग गर्दै नुवाकोट 3 पिल्लेका बासिन्दाले काठमाडौँको फोहोर फाल्न दिएनन्। चोक र सडकभरि फोहोर थुप्रियो, रोगको संक्रमण फैलिने जोखिम। पाकिस्तानमा PMLN-का नेता शहबाज शरीफ नयाँ प्रधानमन्त्री बन्ने निश्चित। इमरान खान नेतृत्वको PTI-का सांसदले सामूहिक राजीनामा दिने। र इन्डियन प्रिमियर लिग IPL-मा आज एउटा खेल, गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। अर्थतन्त्रबारे केही भ्रम अनि केही यथार्थ कुराहरू बाहिर आइरहेका छन्। चुरोकुरो भनेको नेपालको अर्थतन्त्र कमजोर अवस्थामा पुगेको छ। यही बेला सरकारले गभर्नरलाई कारबाही प्रक्रिया अगाडि बढाएपछि अर्थमन्त्रीको आलोचना भइरहेको छ। आज उनी अर्थमन्त्री जनार्दन शर्माले पत्रकार सम्मेलन गरेर उब्जिएका प्रश्नहरूको जवाफ दिएका छन्। एक रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि गरिएको कारबाही कानुन सम्मत भएको बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गरेर मन्त्री शर्माले अधिकारीले अर्थतन्त्र कमजोर बनाउन भूमिका खेलेको संकेत गर्दै छानबिन समितिको रिपोर्ट आएपछि धेरै कुरा प्रष्ट हुने बताए। गभर्नरको बारेमा उठेको प्रश्न हो, यो हामीले राष्ट्र ब्याङ्कको ऐनको प्रावधान अनुसार नै हामीले गरेका हौँ। यो कानुन सम्मत कुरा नै हो, तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ। उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ। त्यो रिपोर्टले हैन यी सबै प्रश्नको जवाब दिनेछ। त्यसकारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने 1 महिनाभित्र सबै कुराहरू तपाईहरुको सामु आउँछ। अर्थमन्त्री शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्काको जस्तै हुन्छ भनेर अफवाह फैलाइएकोमा आपत्ति जनाएका छन्। यसरी अफवाह फैलाउनु राष्ट्रघात भएको शर्माको भनाइ छ। आइतबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले देश श्रीलङ्का हुने र सरकारले वृद्ध भत्ता समेत दिन नसक्ने अवस्था आउने दाबी गरेका थिए। शर्माले त्यसको जवाफ दिएका हुन्। चुनावको रकम पनि दिन नसक्ने हैन, अब कुनै विदेशी यस्तो पानी खाएर हुर्केका केही नागरिकहरूको कुरा सुन्यो भने वृद्ध भत्ता पनि दिन नसक्ने है कुरा, यो कुराहरू त गर्न सकिन्छ, भन्न त छुट छ नि त, भन्न त पाइयो नि त। तर चुनावको लागि हामी सबै तयारी गरेका छौँ, सबै हामीसित बजेटको व्यवस्था गरेका छौँ, उपलब्ध गराएका छौँ हैन। उहाँहरूलाई जुन दिन चाहिन्छ त्यही दिन भुक्तानी दिने प्रक्रिया अगाडि बढिसकेको छ। सबै स्रोत सुविस्ता भइसकेको छ, पैसा निकासा भइसकेको छ। नपुग्ने रकम माग भएकोमा पनि नपुग्यो भने अरू दिने प्रतिबद्धता हामीले गरिसकेका छौँ। मन्त्री शर्माले अर्थतन्त्रका सूचकहरू सार्वजनिक गर्दै अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्ने बताए। उनले सतर्क भएर जान अर्थ मन्त्रालय लागेको भन्दै सङ्कट टार्न विभिन्न निर्णयहरू गर्न मन्त्री परिषदमा प्रस्ताव पुगेको बताए। पेट्रोलियम पदार्थ व्यवस्थापनका लागि सरकारी सुविधाको इन्धन खर्च कटौती गर्ने प्रस्ताव मन्त्री परिषदमा गएको उनले बताए। पेट्रोलियम पदार्थको खपत 20% कम हुने गरी कटौती योजना बनाइएको अर्थमन्त्री शर्माले जानकारी दिए। विलासिताका वस्तु आयात निरुत्साहित गर्ने, रेमिटेन्स बढाउन श्रमिकहरूको सञ्चित लगानी कोष स्थापना गर्ने र विदेशमा रहेका कामदारलाई IPO र FPOमा कोटा छुट्याउने निर्णय पनि मन्त्री परिषदमा गएको उनले बताए। बाह्य क्षेत्र बिग्रेकाले त्यसका लागि पहल गरिएको मन्त्री शर्माले बताए। शर्माले अर्थतन्त्रका समष्टिगत सूचक सामान्य रहेको दाबी गरेका छन्। बाह्य क्षेत्रमा केही दबाव हुनुबाहेक अर्थतन्त्रका अन्य परिसूचकहरू सामान्य रहेको अर्थमन्त्री शर्माले बताएका हुन्। अहिले राजनीतिकरण गर्नका लागि
जो कुरा गरिएको छ हो कमी कमजोरी होला नि हाम्रा, त्यसमा मान्न सकिन्छ। कहाँ जाँदैछ अर्थतन्त्र त भन्दा अर्थतन्त्र ठिक दिशातिर जाँदैछ हैन। जोन के भन्ने, तपाईँले यसलाई हरियो भन्ने कि निलो भन्ने कि रातो भन्ने कि त्यो त व्यक्ति व्यक्तिले भन्न पाइयो, तर नेपालको अर्थतन्त्र सकारात्मक दिशातिर अगाडि जान्छ। विश्वको अहिलेको अर्थतन्त्रमा परेको समस्या, विश्वको वारले कोभिडले परेको समस्याका बावजुद पनि सकारात्मक दिशातिर गइरहेको छ। गत आर्थिक वर्षमा कोरोना महामारी लगायत कारणले लक्ष्य अनुसार आर्थिक वृद्धि हासिल नभए पनि चालु आर्थिक वर्षमा वृद्धि दरमा सकारात्मक प्रभाव पर्ने देखिएको अर्थमन्त्रीले दावी गरेका छन्। सरकारले चालु आर्थिक वर्षमा 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ। पछिल्लो केही महिना यता नेपालको अर्थतन्त्रमा गम्भीर समस्या देखिएको भन्दै यस क्षेत्रका जानकारहरूले सरकारलाई खबरदारी गरिरहेका छन्। अर्थतन्त्र सङ्कटोन्मुख हुँदा पनि सरकारले निजी क्षेत्रसँग छलफल समेत नगरेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाललाई श्रीलङ्काको बाटोमा जान नदिन चनाखो बनेर निजी क्षेत्रलाई पनि साथमा लिएर हिँड्नुपर्ने महासंघको भनाइ छ। एक रिपोर्ट। 56औं वार्षिक साधारणको उद्घाटन कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र सङ्कटमा भएको समाचार सञ्चार माध्यममा आएको भए पनि सरकारी पक्षले निजी क्षेत्रसँग छलफल समेत नगरेको भन्दै गुनासो गरे। अर्थतन्त्रमा 77% लगानी रहेको निजी क्षेत्रले पनि अर्थतन्त्रमा सङ्कट हुन नदिन योगदान दिने उनको भनाइ थियो। उचित वातावरण बनेमा अर्थतन्त्रमा कुनै प्रकारको जोखिम निम्तिन नदिन निजी क्षेत्र तयार रहेको उनको धारणा छ। अर्थतन्त्रमा 77% हिस्सा राख्ने निजी क्षेत्रलाई सिंहदरबार र राष्ट्र ब्याङ्कले हुने छलफल र निर्णयमा कुनै जानकारी दिइँदैन। यी नीतिहरू किन ल्याउँदैछन् थाहा छैन, यसको असर के पर्छ हामीलाई थाहा छैन। आयात निर्यात गर्ने हामी नै हो, तर अर्थतन्त्र के कस्ता समस्या छन् भनेर हामीसँग छलफल नै हुँदैन। अब अर्थतन्त्र ब्याङ्क वित्तीय संस्थाकै वरिपरि घुम्नुहोस् भन्ने पो हो कि? साधारण सभा उद्घाटन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले आर्थिक सङ्कट हुन नदिन निजी क्षेत्रको सुझाव महत्त्वपूर्ण हुने भन्दै सोही हिसाबको नीति कानुन निर्माणमा आफूले पहल गर्ने बताए। अब उन्नति र प्रगतिको मार्गतिर अगाडि जानका लागि सहमति, सहकार्य, समझदारीको अनिवार्य यसको विकल्प नै छैन। त्यतातिर जानुपर्छ। एउटा सभामुखको हैसियतले, सङ्घीय संसदको नेतृत्व र प्रतिनिधि सभाको सभामुखको हैसियतले म सम्पूर्ण रूपले समर्पित भएर म आफ्नो भूमिका निर्वाह गर्न तयार छु। सरकारका मुख्य सचिव शङ्करदास बैरागीले निजी क्षेत्र र सरकार नयाँ मार्गचित्रका साथ अगाडि बढेर अर्थतन्त्रको समस्यालाई हल गर्न हाते मालोका साथ अगाडि बढ्नुपर्ने बताए। प्रेमको प्रस्थान बिन्दु यही नै हुन सक्छ। हामीले नयाँ ढङ्गबाट सोच्यौँ, नयाँ कार्यशैली अपनायौँ, नयाँ पद्धतिलाई अगाडि बढाएर यो विकासको समस्या समाधान गर्ने अगाडि बढ्यौँ भने मलाई लाग्छ यो अत्यन्त महत्त्वपूर्ण चाहिँ अवसर हुन सक्छ। महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले श्रीलङ्काको जस्तो अवस्थामा नेपाल नरहे पनि चनाखो बन्नुपर्ने बताए। हाम्रा केही समस्या छन्, तर समाधानका लागि पनि हामीसँग बलियो आधार छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। सस्तो श्रम बजार, संसार बुझेको चाहिँ युवा शक्ति, भारत र चीन जस्ता ठुला देशहरूको चाहिँ विशाल बजार, लगानीका महत्त्वपूर्ण चाहिँ आधारहरू रहेका छन्। अलिकति सरकारको चाहिँ तर्फबाट गर्नुपर्ने सहयोग हुन सक्यो भने मुलुक छिटो आर्थिक मार्गमा अगाडि बढ्न सक्छ भन्ने मेरो व्यक्तिगत विश्वास चाहिँ रहेको छ। अहिलेको अवस्थामा बैंकहरूसँग लगानी योग्य रकम छैन भने आयात अत्याधिक बढेको छ। विदेशी मुद्रा भित्र्याउने दुई प्रमुख माध्यम रेमिट्यान्स र पर्यटनको आय नबढ्दा चालु खाता घाटा बढेको छ, जसले गर्दा विदेशी मुद्राको सञ्चिति घटेर करिब 7 महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने मात्र स्थिति छ। यो अवस्थाबाट मुक्त भएर सहज वातावरण सिर्जना गर्न सरकारले तत्काल नयाँ कदम चाल्नुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडी का लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा हरिशरण नेउपानेको रिपोर्ट। पछिल्लो समय चुनाव पैसाबालको लडाईँ जस्तो देखिन्छ। वडा अध्यक्षदेखि प्रतिनिधि सभा सदस्यसम्म चुनाव लड्नका लागि करोडौं खर्च गर्ने प्रवृत्ति जस्तै बनेको छ। यसरी चुनाव महँगो बन्दै जाँदा निष्ठाको राजनीति ओझेलमा पर्दै गएको टिप्पणी पनि हुन थालेको छ। निर्वाचन आयोगमा 21 लाखको खर्च विवरण बुझाएर
6 करोड खर्च भयो भनी हाक्काहाकी अभिव्यक्ति दिने कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालालाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। एक रिपोर्ट। स्थानीय तहको चुनाव नजिकिएसँगै निर्वाचन आयोगले विभिन्न पदका उम्मेद्वारहरूले गर्ने खर्चको सीमा तोकेको छ। तर त्यही सीमाभित्र रहेर उम्मेद्वारले खर्च गर्छन् भन्ने कुरा सायद कसैले विश्वास गर्दैनन्। प्रचार प्रसारको लागि भनेर खर्चको अनुमान गरिए पनि मत किन्नकै लागि नेताहरूले पैसाको खोली नै बगाउँछन्। यही कुरालाई पुष्टि गरेको छ नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाको अभिव्यक्तिले। 2074 को चुनावमा उनले 6 करोड खर्च भएको भनेर सार्वजनिक रूपमा नै अभिव्यक्ति दिएका थिए, जबकि उनले निर्वाचन आयोगमा बुझाएको खर्च रकम जम्मा 21 लाख छ। ताकि आचार संहिताभित्र नै रहेर खर्च गरेको देखाउन उनले 21 लाखको तथ्याङ्क मात्र आयोगमा बुझाएका हुन्। यो अभिव्यक्ति दिएसँगै अनुगमनमा निदाउने निर्वाचन आयोगको निद्रा खुलेको छ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै कोइरालासँग गत निर्वाचनमा गरेको खर्चको यथार्थ जानकारी सहित 7 दिनभित्र जवाफ मागेको छ। अब छलफलपछि अझै अगाडि बढ्ने तयारी आयोगको छ। हेर्नुहोस्, अब पोलिटिकल पार्टीहरूले पनि आत्मअनुशासित हुन जरुरी छ हैन। मैले अघि पनि यहाँलाई निवेदन गरेँ। अब कसले कहाँ के गर्नु हो भन्ने कुराको आयोगले त्यसलाई गम्भीर रूपमा हेर्छ, ध्यानाकर्षण हुन्छ हैन। ध्यानाकर्षण भएको पनि छ। त्यसलाई लिनुपर्ने चाल्नुपर्ने पाइला आयोगले चाल्ला। अहिले मैले आयोगले निर्णय भइ नसकेकोमा मैले तपाईलाई यसो गर्नुपर्छ भन्ने मेरो क्षेत्राधिकार होइन। निर्वाचन महँगो हुँदै गएको अनुभूति गरेका जनतालाई आयोगले भने तोकिएकै खर्च सीमाभित्र रहेर उम्मेद्वारले खर्च गरेको दाबी गर्दै आएको छ। नेता कोइरालाको यो अभिव्यक्तिसँगै आयोगमाथि पनि ठूलो प्रश्न उठेको छ। महँगो चुनावले सही विचार र सही कार्यदिशा भएका भन्दा पनि पैसा खर्च गर्न सक्ने उम्मेद्वार हाबी हुने स्थिति देखिएको छ। यस विषयमा आयोग नै गम्भीर नहुनु ठूलो त्रुटि भएको पूर्व आयुक्तहरू बताउँछन्। आयोगले नजानेर हो या नचाहेर हो बुझ्न नसकिएको पूर्व निर्वाचन आयुक्त प्राध्यापक डाक्टर वीरेन्द्र प्रसाद मिश्र बताउँछन्। उसले पनि के सरकारले 6 करोड खर्च हो। त्यो सरकारको निर्वाचन आयोगको सम्पर्क छैन। निर्वाचन आयोग काम होइन कन्ट्रोल गर्न। उसमा के छ भने जो प्रचार प्रसारमा खर्च निको निर्वाचनको अब कोही गएर बाटो बनाइदिन्छ, त्यसको लागि जवाबदेही निर्वाचन आयोग त छैन नि। त्यसलाई त आचार संहिता छ, त्यो निकायहरूले के छ। म त्यही भन्छु कि आचार खर्चको त सीमा निर्धारण पनि व्यावहारिक हुँदैन कि भएको छैन कि। दोस्रो के छ भने उसको सर्टकरीमा दुईवटा कुरा भन्छु। दोस्रो कुरा के छ भने उसको जुन खर्चको जुन हेर्ने हो त्यही हेर्नुपर्छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको उजुरीका आधारमा नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि 3 दिने स्पष्टीकरण सोधेको छ। चैत 26 गते काठमाडौँको भेरकोटी मण्डपमा भएको सभामा निर्वाचन आचार संहिता उल्लङ्घन भएको भनेर उक्त पार्टी विरुद्ध उजुरी परेको थियो। हरेक निर्वाचनमा आयोगले आचार संहिता लागू गरे पनि त्यसको अक्षरंश पालना भने हुने गरेको छैन। निर्वाचन आयोगले जुनसुकै चुनावमा पनि चुनावलाई मितव्ययी र कम खर्चिलो र कम भड्किलो बनाउनको लागि भनेर विभिन्न आचार संहिता जारी गर्छ, खर्चको सीमा तोक्छ। तर त्यसलाई चुनावको समयमा भने ठाउँ ठाउँमा गएर अनुगमन गर्ने र आचार संहिता र चुनावी खर्च तोकिएको खर्च सीमाभन्दा धेरै खर्च गर्नलाई कारबाही नगरिदिँदा जसले पैसा खर्च गर्छ त्यसैले नै चुनाव जित्ने परम्परा जस्तै बनेको छ। यसले गर्दा राम्रा उम्मेद्वारहरू सधैँ पछाडि परिरहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा डेभिड पाण्डे, निर्वाचन आयोग, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको कामलाई तीव्रता दिएको छ। कुल 1 करोड 94 लाख थान मतपत्र छाप्नुपर्नेमा अहिलेसम्म 28 जिल्लाका लागि छापिसकिएको छ। आचार संहिता लागू हुनु अघिसम्म 23,800 मतदाता थपिएको आयोगले जनाएको छ। एक रिपोर्ट। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्ने कार्य जारी रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले सोमबार पत्रकार सम्मेलन गरेर 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छाप्ने काम सकिएको जनाएको छ। अन्य मतपत्र भने छाप्ने काम जारी रहेको आयोगको भनाइ छ। स्थानीय तह निर्वाचनका लागि आयोगले 1 करोड 94 लाख मतपत्र छाप्दैछ। स्थानीय तह निर्वाचनका लागि हालसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई भइसकेको छ। छपाई कार्य जारी छ।
सबै निर्वाचन अधिकृतले पाउने गरी एक प्रति मतदाता नामावली पठाउने कार्य भइसकेको छ। आयोगले सबै स्थानीय तह निर्वाचन अधिकृतलाई एक प्रति मतदाता नामावली पठाएको पनि जनाएको छ। केन्द्रबाट खरिद गर्नुपर्ने 38 सामग्री मध्ये 35 सामग्री खरिद भइसकेको र अन्य सामग्री आउने क्रममा रहेको आयोगले जानकारी दिएको छ। त्यस्तै निर्वाचन आचार संहिता लागू हुनु अघिसम्म 23,800 मतदाता थपिएको आयोगले जनाएको छ। मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्मका लागि स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। केन्द्रबाट खरिद गर्नुपर्ने 38 प्रकारका निर्वाचन सामग्रीहरूमध्ये 34 प्रकारका सामग्रीहरू प्राप्त भई भण्डारण भइसकेका छन्। बाँकी सामग्रीहरू आउने क्रममा रहेका छन्। निर्वाचन आयोगले आगामी वैशाख 11 र 12 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता, 12 गते उम्मेद्वारको सूची प्रकाशन र 13 गते उम्मेद्वारको विरोधमा उजुरी दिने कार्यतालिका प्रकाशन गरिसकेको छ। त्यसैगरी वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच र उजुरी उप जाँचबुझ गरी निर्णय गर्नेछ। 16 गते उम्मेद्वारको नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्नेछ भने 17 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। वैशाख 30 गते स्थानीय तहमा नयाँ नेतृत्वका लागि मतदान हुनेछ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चुनाव नजिकै जाँदा सत्तारूढ 5 दल तालमेलको मोडालिटी बनाउन लागि परेका छन्। उनीहरू दिनहुँ जसो छलफलमा छन्। आजै मात्र पनि गठबन्धनको संयन्त्रको बैठकले देशभर ठाउँ र अवस्था हेरी तालमेल गर्ने निर्णय गरेको छ। तर तल्लो तहसम्म तालमेल गरी अघि बढ्न सत्ता गठबन्धनलाई फलामको चिउरा जस्तै बन्ने देखिन्छ। एक रिपोर्ट। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा बनेको निर्वाचन तयारी र अनुगमन समितिले आवश्यकता र औचित्यको आधारमा चुनावी तालमेल गर्नुपर्ने, आपसी भावना र दलीय सम्मान कायम राख्ने, शक्ति सन्तुलनका आधारमा तालमेल गर्नुपर्ने लगायतका विषयमा मापदण्ड बनाएर आइतबार शीर्ष नेता सहभागी भएको बैठकमा चुनावी मोडालिटीको खाका पेश गरेको थियो। तर मोडालिटीको विषयमा दलहरू आआफ्नै अडानमा छन्। गठबन्धनका सबै दलको भावनालाई सम्बोधन गर्ने भन्दै विवादित विषय छलफलबाट मात्र टुङ्ग्याउने सहमति ठोस प्रारूप तयार भइसकेको छैन। सोमबार संयन्त्रको बैठक बसेर छलफल भए पनि फेरि शीर्ष तहमा मङ्गलबार बैठक बस्ने तय भएको छ। अड्केको विषय चाहिँ अन्यल। अब तल के अन्यल भयो भने माथिबाट नै सारा मानदण्ड चाहिँ तोकेर पठाउनुहुन्छ नेताहरूले र त्यो मानदण्डका आधारमा चाहिँ हामीले चाहिँ नि यहाँ टुङ्ग्याउँछौँ भन्ने एउटा अन्यल हैन। अब कतिपयले टुङ्ग्याइ नै सक्नुभएको पनि छ र माथिबाट हामीले छलफल गर्दा सबै ठाउँको चाहिँ नि परिस्थितिलाई हेर्दा माथिबाट कङ्क्रिट मानदण्ड एउटै मानदण्ड पठाउन सकिने अवस्था देखिएन। पहिलो समस्या भनेको यो। गठबन्धनका नेताहरूले चुनावी तालमेलको विषयमा सहमति बन्ने बताइरहँदा मुख्य विषयमा भने अझै सहमति बन्न सकेको छैन। स्थानीय चुनावको तालमेल गर्ने बारे गठबन्धन बीच अझै स्पष्ट खाका तयार नभएका कारण अन्यल झन बढेको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ। 5 दल सम्बन्धित गठबन्धनको संयन्त्रले सोमबार अपिल जारी गरी तल्लो तहसम्म ठाउँ र अवस्था अनुसार चुनावी तालमेल गर्न आह्वान गर्दै विज्ञप्ति नै जारी गरेको छ। तर कहाँ कसरी जाने भन्ने रोडम्याप उनीहरूसँग छैन। खास गरी भरतपुर महानगरमा स्थानीय काङ्ग्रेसको दाबी र माओवादीले आफूले पाउनुपर्ने अडानका कारण पनि तालमेल थप सकसपूर्ण बनेको छ। पोलिटिकल ब्युरो, प्राइम टाइम्स HD, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राप्रपा नेपाल बीच चुनावी तालमेल हुने भएको छ। दुई पार्टी बीच चुनावी तालमेलपछि राप्रपा नेपालले आफ्नो चुनाव चिन्ह तेर छाडेर एमालेको चुनाव चिन्ह सूर्य लिएर चुनावी मैदानमा उत्रनेछ। चुनावी तालमेलपछि राप्रपा
नेपालका तर्फबाट उठाएका उम्मेदवारलाई एमाले सहयोग गर्नेछ भने एमाले उठाएका उम्मेदवारलाई राप्रपाले सहयोग गर्ने भएको छ। तिर चुनाव चिन्ह हामीले प्राप्त गरेकै आज लगभग कति 1 महिना पनि पुगेको छैन। आज 20-22 दिन भयो होला। अब 20-22 दिनमा तिर चुनाव चिन्ह लिएर निर्वाचनमा सामेल हुने कुरा त व्यवहारिक रूपमा कति सहज होला भन्ने कुरा त सबै पार्टीहरूले बुझेकै कुरा हो, मिडियाले पनि बुझेकै कुरा हो। त्यसकारण त्यो गाह्रो कुरा हो, चुनौतीपूर्ण कुरा हो। राप्रपाबाट अलग भई राप्रपा नेपाल गठन गरेका कमल थापाले निर्वाचन आयोगले उपलब्ध गराएको चुनाव चिन्ह तेर हुँदाहुँदै बलियो संगठन भएको एमालेको सूर्य चुनाव चिन्ह प्रयोग गर्ने गरी सहमति हुन लागेको नेताहरूले बताएका छन्। निर्वाचन आचार संहिता जारी भइसक्दा पनि स्थानीय तहको निर्वाचन सर्ने चर्चा घट्नुको साटो झन बढ्दै गएको छ। पछिल्लो पटक नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई निर्वाचन प्रक्रियामा समेट्ने नाममा निर्वाचन सार्ने चर्चा चलेको छ। एक रिपोर्ट। विप्लव समूहले प्रधानमन्त्री शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली लगायतका नेताहरूसँग मात्रै निर्वाचन सार्न अनुरोध गरेको छैन, उसले यो विषयमा निर्वाचन आयोगसँग समेत परामर्श गरेको छ। आफ्ना माग सम्बोधन गरी नेकपालाई निर्वाचन प्रक्रियामा समेट्न सबै पक्ष गम्भीर रहेको सो पार्टीको बुझाइ छ। यो विषयमा निर्णायक दलका नेताहरूको भनाइ के छ त? नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले यो विषयमा शीर्ष नेताहरू सम्मिलित सत्ता गठबन्धनको बैठकमा छलफल भएको पुष्टि गरेका छन्। त्यस्तै यसअघि निर्वाचन तयारी तथा अनुगमन समितिमा समेत यो विषयले प्रवेश पाएको उनले बताए। केही दिन अगाडि सम्पन्न भएको कार्यदलको मिटिङमा चाहिँ बाइ द वे यो प्रश्न उठिएको थियो, चाहिँ यस्तो कुरा आएको छ भन्ने कुरा चाहिँ उठिएको थियो। त्यो बेलामा सबै दलहरूको राय के थियो त भन्दाखेरि यो अप्सन दिनुपर्छ, यो मौका दिनुपर्छ, मनोनयन गर्ने टाइम पनि, मतदाता सूची अपडेट गर्ने टाइम पनि र दल दर्ता गर्ने र मनोनयन गर्ने टाइम पनि दिनुपर्छ भन्ने कुरा उठेको थियो। अब आजको बैठकमा अस्ति उठेको कुराको बारेमा त ब्रिफिङ गर्ने क्रममा सन्दर्भ प्रसङ्ग अनुसार उठाउने कुरामा त स्वतः उठ्ने विषय भयो त त्यो। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डे भने निर्वाचनमा मनोनयन दर्ता गर्ने समय अझै बाँकी नै रहेकाले अहिलेकै अवस्थामा सो दल निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्ने धारणा राख्छन्। केही प्राविधिक बाधा भए तिनलाई सरकारले फुकाउनु पर्ने, तर निर्वाचनको मिति सार्न भने उचित नहुने उनको बुझाइ छ। अझै पनि बरु के गरे हुन्छन्, 11 गते हो हाम्रो नोमिनेसनको पिरियड, 11 र 12। त्यो नोमिनेसनको पिरियड त बाँकी नै छ। खालि के होला भने निर्वाचन आयोगले दल दर्ताको चाहिँ के भने समय चाहिँ 3 दिने दिए भयो, 5 दिने दिए भयो, बाँकीमा कुनै सार्नुपर्ने समय सार्नुपर्ने त म देख्दिनँ। त्यस कारणले समय नसारिकन पनि विप्लवजीहरूलाई यो प्रक्रियामा सामेल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेको मत पनि सुरेन्द्र पाण्डेको मतसँगै मिल्दोजुल्दो छ। उनका अनुसार विप्लव समूहलाई मूलधारमा समेट्नु सकारात्मक भए पनि त्यसका लागि निर्वाचनको मिति सार्नु भने उचित नहुने उनको धारणा छ। बरु सरकारले पूरा गर्ने प्रतिबद्धता गरेका बाचा छिट्टो पूरा गरी सो पार्टीलाई निर्वाचन प्रक्रियामा सहभागी गराउनुपर्ने उनी बताउँछन्। संविधानको व्यवस्था र कानुनको व्यवस्थालाई धक्का पुर्याएर जुन अविछिन्न निर्वाचन जुन पद्धति छ, हाम्रो प्रक्रिया छ, त्यसलाई खण्डित गरेर उहाँहरूलाई यसमा ल्याउनुभन्दा छोटो बाटोबाट उहाँहरूका मागहरू पनि पुरा गर्ने, उहाँहरूको जे कुरा हो, जे पुरा गर्न सकिन्छ, जे पुरा गर्न सक्छौँ, गर्छौँ भनेका छौँ, पुरा गरिदिने र वैशाख 30कै निर्वाचनमा चाहिँ उहाँहरूलाई सहभागी गराउँदा उचित हुन्छ जस्तो लाग्छ मलाई। यसअघि नै निर्वाचनको मिति सर्न सक्ने सङ्केत एकीकृत नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समेत दिइसकेका छन्। तर निर्वाचन सार्दा संविधान मिचेको आरोप खेप्नुपर्ने त्रास र नागरिक स्तरबाट हुन सक्ने आलोचनाप्रति पनि सत्ता गठबन्धन सचेत छ। त्यसैले यो विषयले मूर्त रूप पनि ग्रहण गरिसकेको छैन। एकातिर दिनदिनै गर्मी बढ्दो छ, अर्कोतर्फ उपत्यकाभरि थुप्रिएको फोहोरको कारण महामारी फैलिन सक्ने जोखिम बढेको छ। फागुन पहिलो सातादेखि नै चलेको काठमाडौँ सिस्टोल विवाद हालसम्म पनि समाधान हुन नसक्दा काठमाडौँ उपत्यका फोहोरले दुर्गन्धित बनेको छ। एक रिपोर्ट। फोहोर व्यवस्थापनमा बारम्बार बल्झिरहने काठमाडौँ सिस्टोल विवादको लामो समय हुँदा समेत विवादका समाधान भएको छैन।
फागुन पहिलो सातादेखि नै चलेको काठमाडौँ सिस्टोल विवाद हालसम्म पनि समाधान हुन नसक्दा काठमाडौँ उपत्यकाबाट फोहोर उठ्न सकेको छैन, जसका कारण राजधानी काठमाडौँ उपत्यका नै दुर्गन्धित बनेको छ। यही कारण संक्रामक रोग फैलिन सक्ने भन्दै विज्ञले चेतावनी दिएका छन्। फोहोर जस्तो सडकमा जति फोहोरहरू फालेको छ यसले त अल्टिमेटली सडकमा हिँड्ने नागरिकदेखि त्यो हेल्दी नागरिक या सिक नागरिक जसले पनि फोहोर जथाभावी फालेको छ त्यो फोहोरहरूलाई चाहिँ राज्यले या सरकारले यथाशक्य छिटो उठाउनुपर्छ र यो छिटो उठाएन फोहोरहरू दुर्गन्धहरू फैलिँदै गयो भने यसबाट निस्किने महामारी जस्तो डायरियादेखि लिएर फुड पोइजनिङदेखि लिएर मेनिन्जाइटिस एड्स मैले अघि भनिसकेँ यस्ता खालको रोगहरू चाहिँ निम्तिन सक्छन्। यता आम सर्वसाधारण पनि महानगरपालिकाको गैर जिम्मेवार देखेर वाक्क दिक्क भएका छन्। त्यसै त गर्मी मौसममा विभिन्न रोगको बढ्दो जोखिम, अर्कोतिर सडकभरि थुप्रिएको फोहोर, कति बेला कुन रोगबाट ग्रसित भइन्छ भन्ने त्रासमा छन् राजधानीवासी। समयमा फोहोर लिन नआउँदा बाध्य भएर सडकसम्म पुर्याउनु पर्ने बाध्यता सुनाउँछन् महानगरवासी। उनीहरूले त 4 वर्षे कार्यकाल सकिन लाग्दा पनि काठमाडौँ महानगरपालिकाको मेयर को हो भन्ने आफूहरूलाई नै थाहा नभएको बताउँछन्। मान्छेहरूले यसरी फाल्न नि अब जस्तो टाइममा के अरे हुन्छ नि व्यवस्थापन नभएर चाहिँ यसरी फाल्नुपर्ने बाध्यता हो क्या। फोहोर गएको गाडी नै आएको छैन, नगरपालिका नै आएको छैन। हजुर छैन, हामीलाई त केही नै थाहा छैन। को हुनुहुन्छ महानगरपालिकाको मेयर? खै को छ मलाई त थाहा नै छैन। अलिक लाग्छ होला तर सुरुमा यो अस्ति अब यो गर्नु पर्ने व्यवस्थामा हैन अब हामीले अब सुनेको संक्रमण फैलिएको समयमा तर यो हामी पहिला त गर्दाखेरि बाटामा पनि फोहोरको रङहरू देखाउने अब हामीले यो सोरेहरू हैन त्यसै हामीले मानवजातिहरूलाई नै सर्ने कारण दिने छन्। कालोपत्रेको माग राख्दै नुवाकोटको 3 पिप्लेका बासिन्दाले सडक अवरोध गरेपछि पुनः फोहोर उठ्न छाडेको हो। फागुनदेखि नै नियमित रूपमा फोहोर विसर्जन गर्नका लागि बाधा अवरोध पुर्याउँदै आएको महानगरपालिका उनीहरूको माग सम्बोधन गर्नका लागि भन्दा पनि आन्दोलनमा रहेका स्थानीयलाई कारबाहीको माग राख्दै काठमाडौँ जिल्ला प्रशासन मार्फत कारबाही गराउने तयारीमा लागेको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले ऐन अनुसार कारबाही अगाडि बढाउने चेतावनी दिएका छन्। उहाँहरूले अब विसर्जनमा जुन तहको अवरोधहरू पुर्याउनुहुन्छ अब सामान्य खालको आफ्नो मागहरू राख्ने ध्यानाकर्षणहरू गराउने खालको कामहरू मात्रै गर्नुभयो भने अब त्यही किसिमले हामीले पनि अलिकति सफ्ट भएर जानुपर्ने अवस्था चाहिँ आउन सक्छ। अब ठुलो खालको अवरोधहरू गर्ने, स्वारी साधनहरू तोडफोड गर्ने, फोहोर बोकेर गएका अथवा त्यसमा काम गर्ने कामदारहरूलाई चाहिँ दुर्व्यवहार गर्ने, हातपात गर्ने खालको गतिविधिहरू गर्नुभयो र यो अलिकति यो लामो समयसम्म पनि उहाँहरूको गतिविधिहरू त्यही किसिमको हुँदै गयो भनेपछि हामी पनि अलिकति त्यसमा कठोर बन्ने अवस्था चाहिँ आउन सक्छ। उपत्यकामा दैनिक 1000 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। 13 दिनदेखि फोहोर ढुवानी रोकिएपछि उपत्यकाका सडक किनार र चोकचोकमा 13,000 भन्दा बढी मेट्रिक टन फोहोर थुप्रिएको छ। नयाँ ल्यान्डफिल साइट बन्चरे डाँडा क्षेत्रको जमिन अधिग्रहण गरिदिन बन्चरे डाँडावासीले माग गर्दै आइरहेका छन्। सुरुमा सरकारले 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्ने बताएको थियो। उक्त स्थानमा सरकारले 3 वर्षका लागि फोहोर विसर्जन गर्ने बताएको थियो, तर 16 वर्ष हुँदा पनि त्यसको स्थायी समाधान हुन सकेको छैन। अहिले काठमाडौँका सडक पेटी जताततै फोहोरका डङ्गुरले भरिएका छन्। स्थानीय तह निर्वाचन नजिकै गर्दा जनप्रतिनिधि बन्न आकांक्षा राख्नेहरूले दीर्घरोग जस्तो बनेको काठमाडौँ उपत्यकाको दीर्घकालीन समाधान खोज्ने विषयमा पनि आफ्नो एजेन्डा बनाउन जरुरी छ। उपत्यका भरि थुप्रिएको फोहोरको कारण संक्रमण फैलिन सक्ने जोखिम बढेको छ। यो समस्या अहिलेको मात्र होइन, यो समस्या बारम्बार दोहोरिन्छ, तर सरकारवाला निकाय अथवा महानगरपालिका पनि यस विषयमा गम्भीर बन्न सकेको छैन, जसका कारण उपत्यकामा संक्रमणजन्य रोग फैलिन सक्ने खतरा बढेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन आवश्यक रहेको छ। टाइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन प्रजापतिका साथ सृजना कार्की, काठमाडौँ। सङ्घ सरकारले लागू गरेको स्वास्थ्य बिमा कार्यक्रमलाई स्थानीय तहहरूले कार्यान्वयनमा लैजाने गरेका छन्। बाँकेको डुडुवा गाउँपालिकाले पनि पछिल्लो समय स्वास्थ्य बिमा कार्यक्रम विस्तार गर्न सुरु गरेको छ। अब जनताको बिमा मार्फत उपचार सेवा प्रदान गर्न सहज हुने भएको छ। एक रिपोर्ट।
बाँकेको डुडुवा गाउँपालिकाले पहिलो पटक सबै नागरिकहरूको स्वास्थ्य बिमा गर्न सुरु गरेको छ। घर घरमा स्वास्थ्य सेवा अभियान अन्तर्गत हरेक नागरिकको बिमा गरी बढीमा 1 लाख बराबरको उपचार सेवा प्रदान गरिने भएको छ। 70 वर्ष पुगेका ज्येष्ठ नागरिकहरू र अपाङ्गता भएकाहरूका निशुल्क बिमा गरेको छ भने अन्य नागरिकहरूको 50% सहयोग गरेको छ। निशुल्क बिमाका लागि वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 सम्म 6 जनालाई बिमा सहायक मार्फत नागरिकहरूको विवरण सङ्कलन गरी बिमा गर्नका लागि ती कर्मचारीहरूलाई मोबाइल सेट, झोला तथा स्टेसनरीका सामग्रीहरू समेत हस्तान्तरण गरिएको छ। डुडुवाका प्रत्येक नागरिकहरूलाई बिमामा आबद्ध गराउने र बिमाले दिने सुविधाहरू लिनलाई उद्यत गराउने स्वास्थ्य शाखा प्रमुख धनबहादुर बुढाले बताएका छन्। सामान्यतया हाम्रो सोच के हो भने आवश्यकता अनुसारको हर नागरिकले आफ्नो उपचारहरू पाउनुपर्छ भन्ने मान्यता हो। त्यो मान्यताको आधारमा तपाईँको नेपाल सरकारले जुन राष्ट्रिय बिमा स्वास्थ्य बिमा कार्यक्रम जुन लागू गर्यो त्यो अति सुन्दर कार्यक्रम हो। तर यो के भने यसको प्रचार प्रसार अनि यसले लिएको उद्देश्यको तपाईँको सेवाग्राही समक्ष स्पष्ट नराख्दाका अवस्थामा करिब तपाईँको यो ओझेलमा परेको जस्तो देखिन्छ। र अर्को कुरा के छ भने हरेक स्थानीय स्तरले यसलाई महत्त्वपूर्ण एउटा एजेन्डा बनाएर यसलाई तदारकता साथ लागू गर्नुपर्ने देखिन्थ्यो, तर त्यो दुर्भाग्यवश सबै ठाउँमा भएको छ जस्तो मलाई लाग्दैन। धेरै सुविधाजनक कार्यक्रम भएको र सबैको लागि धेरै फाइदाजनक पनि भएको बताएका छन्। स्वास्थ्य बिमामा फाइदा के छ भने 5 जना परिवार बराबर 3500 रुपियाँ लाग्ने रहेछ। तर 1 जना परिवार यदि बिमारी पर्यो भने बिरामी परेको अवस्थामा चाहिँ 1 लाख रुपियाँ बराबरको नेपाल सरकारले फ्रीमा निःशुल्क औषधि गरिरहेछ। एकचोटि औषधि गर्यो भने तपाईँको यदि खर्च 20,000 लाग्यो भने 80,000 चाहिँ तपाईँको सेफ खातामा रहिरहन्छ। 20,000 मात्रै काट्छ बिल भरपाई हालेर। गाउँपालिकाले धेरै सहयोग गरेको बताएका छन्। साथै सम्पूर्ण नागरिकहरूको आफूहरू घर दैलोमा नै पुगेर स्वास्थ्य बिमा गर्ने गरेको बताएका छन्। हामी स्वयंसेवकाहरू अपाङ्ग र यिनीहरूको पनि हामी घर दैलोमा गएर बिमा गर्छौँ र अन्य मान्छेहरूको पनि हामी बिमा गर्छौँ। तिनीहरूको बिमा गरे बापत 3500 रुपियाँ लाग्छ। 3500 रुपियाँ बराबर 5 जनाको बिमा हुन्छ र 5 जना बराबरको 1 लाख रुपियाँको औषधि उपचार पाउँछन्। 50% गाउँपालिकाले सहयोग गर्न र 50% स्वयं बिमाकर्तालाई बुझाउनु पर्ने बताएका छन्। कुनै पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित नहुन् भनेर स्वास्थ्य बिमा अभियान सुरु गरेको समेत बताएका छन्। डुडुवा गाउँपालिकाभित्र बसोबास गर्दै आएका हाम्रा मालिक जनताहरू उहाँहरूको पनि बिमा गराउने बिमा 5 जनाको बिमामा 3500 रुपियाँ पर्छ अनि 3500 रुपियाँमा तपाईँको 50% आउने दिनमा 50% उहाँले अनि 1750 उहाँले तिर्ने 1750 गाउँपालिकाले तिर्ने अनि 5 जना मिलेर 1 लाख बराबरको उहाँको ट्रिटमेन्ट फ्री हुन्छ। निःशुल्क जाँच रिपोर्ट डाक्टर देखाइ लगाएर सम्पूर्ण डुडुवा गाउँपालिका क्षेत्रभित्र बस्ने हरेक नागरिकहरूको आर्थिक अवस्था कमजोर भएकोले बिरामी भएपछि उपचार गर्न नसक्ने सबै जनताको बिमा मार्फत उपचार सेवा प्रदान गर्न सहज हुने भएको छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। विद्युत आपूर्तिमा समस्या हुँदा यसको प्रभाव उद्योग क्षेत्रमा परेको छ। रूपन्देहीमा सञ्चालित उद्योगहरू पटक पटक विद्युत आपूर्ति बन्द हुँदा उत्पादनमा लागत बढेको छ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीलाई औद्योगिक राजधानी बनाउने भनेर घोषणा गरे पनि बिजुलीकै कारण बाधा परेको छ। एक रिपोर्ट। अनियमित विद्युत कटौती, भोल्टेज अपडाउन र ट्रिपिङको कारण रूपन्देहीका उद्योगी समस्यामा परेका छन्। लामो समयसम्म कोभिड-19 को महामारीबाट थलिएर भर्खरै उठ्दै गरेका उद्योगी विद्युत ट्रिपिङले समस्यामा परेको गुनासो गरेका छन्। पटक पटक बिजुली जाने समस्याले रूपन्देहीका विभिन्न क्षेत्रका उद्योगीहरू मारमा परेको बताएका छन्। ट्रिपिङका कारण उद्योगमा औद्योगिक मेसिनरी आइटम बिग्रिनुका साथै उत्पादन लागत समेत बढ्दा बजारमा प्रतिस्पर्धा गर्न अप्ठ्यारो परेको उद्योगीहरू बताउँछन्। भैरहवा बुटोल औद्योगिक करिडोरमा रहेको एसआर फुड्सका सञ्चालक सुमन भुसालले पछिल्लो 1 हप्ता दैनिक 17-18 पटक विद्युत ट्रिपिङ हुने गरेको बताए। उनले पटक पटक बिजुली जाँदा उत्पादनमा लागत बढेको बताए। दैनिक लस छ हाम्रो प्रोडक्सन क्यापेसिटी युटिलाइजेसनको एउटा लस छ, मेटेरियलको लस अर्को कुरा छ।
अनि त्यसपछि हामीले टाइममा डेलिभरी दिन सकिरहेको छैन, प्रोडक्सन डिस्टर्ब हुँदाखेरि त्यो हाम्रो पुरा प्लानिङ नै बिग्रिरहेको छ। त्यो हुँदाखेरि अब हामीले जति सक्दो छिटो चाहिँ हामीलाई समाधान दिनुहोस् कि यो सेड्युल तपाईँहरूले युज गर्नुहोस्, यो सेड्युलमा तपाईँहरूलाई लाइन जाँदैन, प्रपर विद्युत मिल्छ भनेर चाहिँ हामीलाई चाहिँ त्यो अनुसारको सुझाव दिनुहोस् अथवा त्यो निर्देशन दिनुहोस्, हामीले त्यो फलो गर्छौँ भनेर आज प्राधिकरणसँग हामी छलफल गरेर आएको छौँ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीलाई औद्योगिक राजधानी बनाउने भनेर घोषणा गरे पनि बिजुलीकै कारण बाधा परेको उद्योगीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरण भैरहवा वितरण केन्द्रका प्रमुख अवधेश कुमार दुबेले माग अनुसारको आपूर्ति नहुँदा ओभरलोड हुने र ड्रप कन्ट्रोलमा समस्या आएको बताए। जुन हाम्रो कन्डक्टरको साइज हुन्छ त्योभन्दा बढी हामीले करेन्ट फ्लो गराएपछि कन्डक्टर त्यो झर्ने होइन कट्ने चाहिँ चान्सेस हुन्छ। त्यस कारण चाहिँ हामीले चाहिँ त्यहाँ रिले राखेको हुन्छौँ। त्योभन्दा बढी करेन्ट ड्र गर्ने बित्तिकै त्यसले चाहिँ लाइन ट्रिप गराउनु पर्यो सेफ्टीको लागि। त्यो हिसाबले चाहिँ ट्रिप भएको ओभरलोडिङको कारणले र हामीले चाहिँ त्यहाँबाट जानकारी गराउँदाखेरि उद्योगिक साथीहरूले चाहिँ अलिकति लोड घटाइदिनु भएको भए चाहिँ त्यो ट्रिपिङ चाहिँ हुँदैन थियो र त्यही विषयमा चाहिँ अहिले हामीले छलफल गऱ्यौँ र उहाँहरूले चाहिँ कुरो बुझ्नुभयो। अब उपरान्त चाहिँ त्यस्तो नहोला। सबैले एकैपटक उद्योग चलाउँदा समस्या आएको हो उनले भने। मिनिमम लोडमा चलाए समाधान हुन्छ। उद्योगीहरूले यसमा विद्युत प्राधिकरणलाई सहयोग गर्नुपर्छ। नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख नवराज ओझाले केही दिनभित्रमा समस्या समाधान हुने बताए। सुचारू रूपले चाहिँ चलाउन पाउनु पर्यो भन्ने गुनासो थियो। त्यो गुनासो चाहिँ जायज पनि हो। हामी अब के कसरी चाहिँ म्यानेज गर्न सकिन्छ सल्लाह गरेर अब बुटोल ग्रिडसँग सल्लाह गर्छौँ र वितरण केन्द्र र हामी चाहिँ मिलेर सल्लाह गरेर कसरी चाहिँ समाधान गर्न सकिन्छ छिट्टै नै 1-2 दिनभित्रमा नै हामी समाधान गर्ने प्रयास गर्छौँ। मुलुकको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको औद्योगिक क्षेत्रको विकास तथा उद्योगीहरूको समस्या समाधानका लागि सरकार गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। भैरहवाबाट रविन्द्र गुप्ताको रिपोर्ट। लघु उद्यमीहरूको 2 दिने राष्ट्रिय सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाल राष्ट्र बैंकका कामु गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल सिन्हाले उद्घाटन गरेको सम्मेलनमा देशभरका 77 वटै जिल्लाका करिब 800 लघु उद्यमी संस्थाहरूका प्रतिनिधिहरूको सहभागिता रहेको छ। सम्मेलनमा लघु वित्तहरूले हाल भोग्नु परेका समस्या, उनीहरूले देशको अर्थतन्त्र र गरिबी निवारणको क्षेत्रमा पुर्याएको योगदान र ग्रामीण क्षेत्रको विकासमा पुर्याएको योगदान लगायतका विषयमा विभिन्न कार्यपत्रहरू प्रस्तुत गरी छलफल हुने बताएको छ। 2 दिनसम्म चल्ने सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। इमरान खान नेतृत्वको पाकिस्तान तेहरिक-ए-इन्साफ पीटीआईले पाकिस्तानको सांसद पदबाट सामूहिक राजीनामा दिने निर्णय गरेको छ। नयाँ प्रधानमन्त्रीका लागि चुनाव हुनुभन्दा केही समय अघि मात्र पीटीआईले संसदबाट सामूहिक राजीनामा दिने निर्णय गरेको हो। पूर्व प्रधानमन्त्री समेत रहेका पीटीआई अध्यक्ष इमरान खानको अध्यक्षतामा सोमबार बसेको संसदीय दलको बैठकले आयातित सरकारको विरोधमा राजीनामा दिने निर्णय गरेको हो। प्रधानमन्त्री खान विरुद्ध विपक्षीले राखेको प्रस्ताव पारित भएसँगै उनी आइतबारदेखि नै पदमुक्त भइसकेका छन्। पाकिस्तानको संसद राष्ट्रिय सभा आइतबार मध्यरातमा भएको मतदानमा 174 सांसद उनको विपक्षमा उभिए। 342 सदस्यीय पाकिस्तानी संसदमा भएको मतदान मार्फत आफ्नो पद जोगाउन खानले कम्तीमा 172 सांसदको समर्थन आवश्यक पर्थ्यो। इमरान खानको बहिगमनसँगै पाकिस्तानको संसदले केही बेरमा नयाँ प्रधानमन्त्री चयन गर्दैछ। विपक्षीहरूले पाकिस्तान मुस्लिम लीग नवाज PMLN का नेता शहबाज शरीफलाई नयाँ प्रधानमन्त्री उम्मेद्वार चयन गरिसकेका छन्। नयाँ प्रधानमन्त्रीले सन् 2023 को अक्टोबरमा अर्को चुनाव नहुन्जेलसम्म सत्ता सम्हाल्नेछन्। शहबाज पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। सत्ताबाट इमरान खानको बहिगमनसँगै पाकिस्तानभर पीटीआईका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएका छन्। अब खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आइपिएलमा अहिले गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद बीच खेल भइरहेको छ। जारी आइपिएलमा लिग चरणको 21औं खेल अन्तर्गत मुम्बई स्थित पटेल स्पोर्ट्स एकाडेमीमा खेल भइरहेको हो। यति बेलासम्म गुजरात टाइटन्सले 3 खेलमा 3 खेल नै जितेर तेस्रो स्थानमा छ भने हैदराबाद 3 खेलमा 1 खेलमा मात्रै जित निकाल्दै 8औं स्थानमा छ। यसअगाडि हिजो भएको 2 खेलमा कोलकाता नाइट राइडर्सलाई दिल्ली क्यापिटल्स र लखनऊ जायन्ट्सलाई राजस्थान रोयल्सले पराजित गरेको थियो। स्टेट वर्कआउट च्यालेन्ज प्रतियोगिता वैशाखमा 3 गते आयोजना हुने भएको छ। आयोजक नेपाली युथ फिटनेस एन्ड केलेस्थेनिक्स संस्थाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता काठमाडौँको सानो गौचरणको फुटबल मैदानमा वैशाख 3 गते हुने जानकारी दिएको हो। स्टेट वर्कआउट अर्थात् खुल्ला व्यायामको प्रवर्धन गर्ने उद्देश्यका साथ यस प्रतियोगिता गर्न लागेको र यसको तयारी पूरा भएको आयोजकले जनाएको छ। प्रतियोगितामा वार वर्कआउट र सर्किट वर्कआउट गरी 2 विधामा प्रतिस्पर्धा हुनेछ। विधामा पुरुष महिला सिनियर 40 वर्षमाथि त्यसैगरी U16 गरी 4 समूहमा खेल हुनेछ। प्रतियोगितामा देशभरबाट 350 देखि 400 खेलाडीको सहभागिता हुने र फाइनलमा 200 खेलाडी छनौट गर्दै प्रतिस्पर्धा गराइने आयोजकले बताएको छ। बार वर्कआउट र सर्किट वर्कआउट विधामा सर्वोत्कृष्ट समयमा तोकिएको वर्कआउट पूरा गर्ने खेलाडी फिटेस्ट एथलेटिकको विजय हुनेछन्। फिटेस्ट एथलेटिकको उपाधि जित्ने खेलाडीले 51,000 सहित पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। यस्तै पुरुष महिला सिनियर 40 वर्षमाथि U16 का प्रत्येक समूह विजेताले 20,000, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 5,000 सहित पदक र प्रमाणपत्र प्राप्त गर्नेछन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अर्थतन्त्र दबावमा रहे पनि परिसूचकहरू सामान्य रहेको अर्थमन्त्रीको स्पष्टोक्ति। देश श्रीलङ्का जस्तो बन्छ भन्नेलाई राष्ट्रघातीको संज्ञा, गभर्नर निलम्बनको बचाव। 21 लाखको विवरण बुझाएर चुनावमा 6 करोड खर्च गरेको बताउने कांग्रेस नेता कोइरालालाई स्पष्टीकरण। आचार संहिता कार्यान्वयनमा आयोग नै प्रतिबद्ध देखिएन। देशभर ठाउँ र अवस्था हेरी तालमेल गर्न सत्तारूढ गठबन्धनको आह्वान। भोलि शीर्ष तहमा छलफल, तल्लो तहसम्म सहमति जुटाउन कठिन देखिएको स्वीकारोक्ति। विप्लवलाई चुनावमा ल्याउने विषयमा सत्तारूढ गठबन्धन गम्भीर छलफलमा। फेरि दल दर्ताको समय दिए र भए पनि विप्लवलाई चुनावमा ल्याउनुपर्ने एमालेको प्रस्ताव। सडक कालो पत्रेको माग गर्दै नुवाकोट 3 पिल्ब्लेका बासिन्दाले काठमाडौँको फोहोर फाल्न दिएनन्। चोक र सडकभरि फोहोर थुप्रियो, रोगको संक्रमण फैलने जोखिम। पाकिस्तानमा PMLN का नेता शहबाज शरीफ नयाँ प्रधानमन्त्री बन्ने निश्चित। इमरान खान नेतृत्वको PTI का सांसदले सामूहिक राजीनामा दिने। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज एउटा खेल, गुजरात टाइटन्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।